आज 2077 साल पौष 1 गते बुधबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। प्रधानमन्त्री ओलीद्वारा अचानक अध्यादेशको वैधतामै प्रश्न, राष्ट्रपतिको भूमिका विवादास्पद, ओलीको कदमले नेकपा वारकी पारको अवस्थामा, उखुको बक्यौता नतिर्नेलाई पक्रन पत्राचार लगायतका खबर आजका पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको वन्यजन्तुका लागि अस्पताल शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। घाइते तथा रोगी वन्यजन्तुको उपचारका लागि सौराहामा अस्पताल सञ्चालन गरिएको छ। 2071 फागुन 20मा तत्कालीन वनमन्त्री महेश आचार्यले शिलान्यास गरेको अस्पतालको औपचारिक उद्घाटन गएको शुक्रबार भएको हो। केही वर्ष अघि नै अस्पताल निर्माण सम्पन्न भए पनि आवश्यक उपकरण नजुट्दा सञ्चालनमा ढिलाइ भएको हो। नेपाल सरकार र राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC को 3,90,84,000 रुपैयाँ लागतमा अस्पताल निर्माण गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अनुरोधमा NTNC ले अस्पताल बनाएको NTNC को सौराहामा रहेको जैविक विविधता संरक्षण केन्द्रका प्रमुख बाबुराम लामिछानेले बताए। वन्यजन्तुको संख्या बढेसँगै आपसमा जुधेर घाइते हुने, रोगले समाउने, दुर्घटनामा पर्ने र मानव बस्तीमा गएपछि उद्धार गरेर ल्याउनु पर्ने हुन्छ। यस्तो अवस्थामा वन्यजन्तुलाई उपचार र स्याहार चाहिन्छ। हामीसँग सामान्य हेरचाह बाहेक अन्य सुविधा थिएन, त्यसैले उद्धार गरिएका साना ठूला वन्यजन्तुलाई जोगाउन गाह्रो थियो। अब अस्पताल बनेको कारण यस्ता वन्यजन्तुले समयमै उपचार पाउनेछन्। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले भने। अस्पतालमा प्रयोगशाला, शल्यक्रिया कक्ष जस्ता पूर्वाधार खडा गरिएको छ। पोर्टेबल एक्सरे र अल्ट्रासाउन्ड मेसिन, रगत परीक्षण गर्ने स्वचालित मेसिन, रगतको जीव रसायन जाँच गर्ने मेसिन, माइक्रोस्कोप सहितका उपकरण जडान गरिएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। आजका सबै राष्ट्रिय दैनिकहरूले सरकारले ल्याएको अध्यादेश र त्यसबाट उत्पन्न परिस्थिति सम्बन्धी खबर विभिन्न कोणबाट छापेका छन्। अन्नपूर्ण पोस्टले अचानक अध्यादेश शीर्षकमा यो खबरलाई छापेको छ। संवैधानिक परिषदको मंगलबार बिहान 9 बजेको बैठकमा विपक्षी दलका नेता शेरबहादुर देउवा बालुवाटार पुगे। सत्तारूढ नेकपाबाट निर्वाचित सभामुख अग्नि सापकोटा भने गएनन् र 5 सदस्यको उपस्थिति चाहिने बैठकमा कोरम पुगेन। प्रधानमन्त्री एवं परिषद अध्यक्ष केपी शर्मा ओलीले साँझ 5 बजे बस्ने गरी बैठक स्थगन गरे। त्यसमा पनि सभामुख नआउने निश्चित थियो। अघिल्लो दिन सोमबार निर्धारित बैठकमा देउवा र सापकोटा उपस्थित नभएपछि मंगलबारलाई सारिएको थियो। पटक पटकको प्रयासमा बैठक बस्न नसकेपछि अन्ततः आफूलाई सहज बनाउँदै प्रधानमन्त्रीले नयाँ अध्यादेश ल्याए। त्यसले बहुमत सदस्यको उपस्थितिलाई कोरम पुगेको मानेर बैठक बस्ने बाटो खोलिदिएको छ। उक्त अध्यादेश राष्ट्रपति कार्यालयबाट दिउँसो जारी भइसकेको छ। यसैबीच उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाइ छ, संविधान कार्यान्वयन गर्न र गतिशील बनाउन अध्यादेश जारी गर्नु परेको हो। यता विपक्षी दलका नेता शेरबहादुर देउवा भन्नुहुन्छ, उपसभामुख पद खाली राखेर सभामुखलाई विश्वासमा नलिई कोरम पुगेन भन्नु हास्यास्पद छ। राज्य सञ्चालनमा दूरगामी महत्त्व राख्ने निर्णयमा संवैधानिक परिषदका सदस्यबीच पर्याप्त समन्वय हुनुपर्छ। सभामुख अग्नि सापकोटा भन्नुहुन्छ। अचानक अध्यादेश शीर्षकमा अन्नपूर्ण पोस्टले यो खबर छापेको हो। अध्यादेशको वैधतामै प्रश्न शीर्षकमा कान्तिपुर दैनिकमा खबर छ। सरकारले प्रधानमन्त्रीलाई संवैधानिक परिषद अरू 2 सदस्यले साथ दिए निर्णय हुन सक्ने गरी अध्यादेश जारी गरेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा बैठक बस्ने कार्यविधि पनि छुट्याइएको छ। मन्त्री परिषदको निर्णयबाट पारित गरी सिफारिस गरिएको अध्यादेश मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेकी हुन्। केही मन्त्रीले भने अध्यादेशबारे आफूलाई पछि मात्रै थाहा भएको प्रतिक्रिया दिएका छन्। नेपाल राजपत्रमा मंगलबार साँझ प्रकाशित अध्यादेश मार्फत 3 वटा व्यवस्था परिमार्जन गरिएको छ। अध्यादेश मार्फत ऐनको दफा 6 को उपदफा 3 मा नयाँ व्यवस्था गरिएको छ, जसमा परिषदको अध्यक्ष सहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या
पुगेको मानिनेछ भन्ने व्यवस्था छ। यता कान्तिपुर दैनिकमै राष्ट्रपतिको भूमिका विवादित शीर्षकमा खबर छ। एकपटक विवादमा परेर खारेज भइसकेको संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 7.5 महिनापछि पुनः जारी गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई समेत विवादमा तानेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायका पदाधिकारी नियुक्तिलाई आफू अनुकूल बनाउन गत वैशाख 8 गते संवैधानिक परिषद र राजनैतिक दल विभाजन सम्बन्धी 2 अध्यादेश ल्याएका थिए। त्यतिबेला पनि राष्ट्रपति भण्डारीले त्यसको राजनीतिक र कानूनी असरबारे परामर्श नगरिकनै जारी गरिदिएकी थिइन्। त्यसको चौतर्फे विरोधपछि मन्त्री परिषदकै सिफारिसमा भण्डारीले संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख को व्यवस्थाअनुसार खारेज गरेकी थिइन्। नेकपा सचिवालयका बहुमत सदस्यले ओली विरुद्ध सशक्त प्रतिवाद गर्ने हिमालय टाइम्स लेख्छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवादले संवैधानिक परिषदको बैठक अवरुद्ध भइरहेका बेला सरकारले मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको हो। अध्यादेश ल्याएसँगै यसको चौतर्फी विरोध सुरु भएको छ। सभामुख जस्तो गरिमामय व्यक्तिलाई विश्वासमा नलिई कुरम पुगेन भन्नु हास्यास्पद छ, विपक्षी दलका नेता शेरबहादुर देउवाले भन्नुभएको छ। त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ, एक मनोवाद वा सर्वसत्तावाद प्रवृत्तिलाई बढावा दिँदै ल्याइएको यस प्रकारको अध्यादेश मार्फत मुलुक सञ्चालन गर्न खोज्नु नेपाली जनता र समग्र आन्दोलनमाथि नै अपमान हुने हुँदा यो अध्यादेश जस्ताको तस्तै फिर्ता हुनुपर्छ। यता नेकपाका नेता माधव कुमार नेपाल भन्नुहुन्छ, अध्यादेश जुन ढंगले जारी भएको छ त्यो बेठिक भयो। पार्टीलाई पनि अन्धकारमा राखेर अध्यादेश ल्याउनु भयो। पहिला पनि पार्टीले यसो गर्न हुँदैन भन्दा भन्दै गर्नुभएको छ। यो तरिका बेठिक हो, अध्यादेश तुरुन्त फेर्नुपर्छ। नेकपाका नेता झलनाथ खनालको भनाइ छ, पार्टीलाई कुनै जानकारी समेत नदिएर ल्याइएको अध्यादेश गम्भीर विषय हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौं। अब आज बुधबार बस्ने स्थायी कमिटिले नै आवश्यक निर्णय लिन्छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाइ छ, आज अचानक आएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सर्वसत्तावादी र अधिनायकवादी काम हो। संविधान र प्रणालीमाथि नाङ्गो आक्रमण हो। घोर भत्सना गर्दछु, यो अध्यादेश स्वीकार्य हुँदैन, हिमालय टाइम्सले छापेको छ। ओली कदमले नेकपा संकटमा नागरिक दैनिकमा खबर छ। आन्तरिक विवादबारे स्थायी कमिटिमा छलफल गर्ने तयारी भइरहेका बेला नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि पार्टी अघोषित विभाजनको संघारमा उभिएको छ। पार्टीका आन्तरिक बैठकमा अल्पमतमा पर्दै आएका ओलीले सहमतिको बाटो रोज्नुभन्दा विवाद बढाउने काम गरेपछि शीर्ष नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख भएको बताउन थालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार दिउँसो मन्त्री परिषदको सिफारिसमा संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपाका नेताहरूले कडा शब्दमा आपत्ति जनाएका छन्। यता कंग्रेसले बोलायो बैठक शीर्षकमा नागरिक दैनिकमै खबर छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पदाधिकारीको आकस्मिक बैठक बोलाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि उत्पन्न परिस्थितिका विषयमा छलफल गर्न बुधबार दिउँसो 1 बजे पदाधिकारी बैठक बोलाइएको हो। रोकिएन उखु किसानको प्रदर्शन, सरकारले बोलाएको वार्तामा गएनन् शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ। बक्यौता रकम भुक्तानीमा सम्झौता गराउने सरकारले सहयोग नगरेको तथा रकम नपाएको भन्दै उखु किसानहरूले तेस्रो दिन मंगलबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उखु किसानहरूले प्रदर्शन गरिरहेको स्थल माइतीघर मण्डलामै पुगेर उनीहरूको मागमा समर्थन गर्नुभएको हो। किसानको आन्दोलनमा सहभागी हुन माइतीघर पुग्नुभएका प्रवक्ता शर्मा केही बेर सँगै धरनामा समेत बस्नु भएको थियो। सरकारले गत वर्ष किसानसँग गरेको सम्झौता किन पूरा नगरेको भन्दै शर्माले भन्नुभयो, गत वर्ष चिसो भुइँमा आएर किसान बसेपछि सरकारले सम्झौता गर्यो। सम्झौता गर्ने सरकार छ कि छैन? किसानको माग पूरा नगरे सरकारलाई अप्ठ्यारो पर्ने चेतावनी दिँदै शर्माले भन्नुभयो, यो अवस्था लम्बिए सरकारलाई अप्ठ्यारो पर्छ। प्रधानमन्त्रीलाई पनि प्रश्न छ, यिनीहरू माफिया हुन् भन्ने मन्त्रीको भनाइ यो सरकारको भनाइ हो कि होइन? सरकारको जवाफ होइन भने मन्त्रीलाई कारबाही गर्ने कि नगर्ने? यस्तै जनता समाजवादी पार्टी जसपाले पनि किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। यस्तै विवेकशील साझाले पनि यसअघि किसानको आन्दोलनमा ऐक्यबद्धता जनाइसकेको छ। भुक्तानी नगर्ने चिनी उद्योगलाई पक्राउ गर्न पत्रचार शीर्षकमा राजधानी दैनिकमा खबर छ। लामो समयदेखि उखु किसानको बग्यौता भुक्तानी नगर्ने चिनी उद्योगीलाई कानूनी कारबाही गर्न गृह मन्त्रालयले जिल्ला प्रशासनलाई पत्राचार गरेको छ। गृह
मुख्यमन्त्री रामबहादुर थापाको अध्यक्षतामा मंगलबार बसेको बैठकको निर्णयअनुसार चिनी उद्योगीलाई कानूनी कारबाही गर्न गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको हो। लामो समयदेखि चिनी उद्योगीले किसानको बक्यौता भुक्तानी नगर्दा किसान आन्दोलनमा उत्रिएपछि कृषि उद्योग वाणिज्य तथा आपूर्ति र गृह मन्त्रालयबीच गृह मन्त्रालयमा बैठक भएको थियो। तीन मन्त्रालयका मन्त्रीहरूबीचको छलफलपछि किसानको बक्यौता भुक्तानी नगर्ने चिनी उद्योगीलाई कारबाही गर्ने निर्णय भएपछि सर्लाही, नवलपरासी र रौतहट जिल्लाका प्रशासन कार्यालयलाई पत्र लेखी पठाएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिए। सरकारले अब वीर अस्पतालमा 500 क्षमताको बेड सहित कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचार गर्ने तयारी गरेको छ। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले आफ्नो 2 महिने कार्ययोजना सार्वजनिक गर्दै मंगलबार 2 महिनाभित्र वीर अस्पतालमा 500 क्षमताको बेड सहितको कोभिड संक्रमितको उपचार व्यवस्था गर्न लागि जानकारी गराएका छन्। वीरमा 500 क्षमताको बेड सहित कोरोना उपचार शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको हो। त्यस्तै राजधानी दैनिकमा अर्को खबर छ, ऐतिहासिक क्षेत्रको संरक्षणमा जुट्यो नेपाली सेना शीर्षकमा नेपाली सेनाले ऐतिहासिक पदमार्ग, कोट, गढी तथा किल्लाको पहिचान तथा त्यसको संरक्षणका लागि अभियान सुरु गर्ने भएको छ। पुर्खाहरूले नेपाल एकीकरणका बेला प्रयोग गरेका पदमार्ग, किल्ला र गढीहरू लोप हुँदै गएको र भावी पुस्तालाई त्यसको बारेमा जानकारी दिने उद्देश्यले संरक्षणको अभियान सुरु गर्ने भएको हो। नेपाली सेनाले सिन्धुपाल्चोक, काभ्रे र दोलखा जिल्लाभित्र रहेका त्यस्ता ऐतिहासिक पदमार्ग, कोट तथा गढीको पहिचान गरेर संरक्षणका लागि अभियान नै सुरु गरेको नेपाली सेनाले जानकारी दिएको छ। अब भित्र पृष्ठका खबर। मन्त्री परिषद सम्बन्धी विवादित अध्यादेश पुनः जारी गरेपछि पार्टीदेखि सडकसम्मबाट चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओली थप अप्ठ्यारोमा परेका छन्। आफ्नो विरुद्ध लाग्नेहरूलाई देखाइदिने प्रतिशोधपूर्ण ओली शैलीले नेकपाभित्रको आन्तरिक विवादको आगोमा घिउ त थपेकै छ। संविधानमा परिकल्पना गरिएको संवैधानिक परिषदको अवधारणाको मर्ममा समेत प्रहार गरेको टिप्पणी सुरु भएको छ। आफ्नो पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव नेपाल र झलनाथ खनालले अध्यादेश जारी गरिएपछि निकालेका निष्कर्ष र दिएका अभिव्यक्तिले पार्टीभित्र ओलीका लागि अब प्रतिकूलता थपिएको छ। पार्टीभित्रै कमजोर परिस्थितिमा रहेका प्रधानमन्त्री ओलीका लागि व्यक्तिगत रूपमा यो निर्णय हानिकारक रहेको विश्लेषकहरू बताउँछन्, किनभने यसले नेकपाभित्र हुनसक्छ भनिएको सहमतिको वातावरण थप बिगारेको छ। तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले लोकतन्त्रको सर्वव्यापी मान्यतालाई स्थापित गर्न अध्यादेश ल्याइएको बताए। झण्डै पौने 3 वर्षदेखि संवैधानिक परिषदलाई निकममा बनाउने, निर्णय गर्न नदिने जनमत कुल्चिने अभ्यास चलिरहेको थियो। संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा लोकतन्त्रका सर्वव्यापी मान्यता अन्तर्गतका कतिपय प्रावधान थिएनन्, त्यही मान्यता अन्तर्गत मात्रै बनाउन खोजिएको हो उनले भने। चालू आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमास सुरु भएसँगै विभिन्न वाणिज्य बैंक, विकास बैंक र वित्तीय संस्थाले नयाँ ब्याज दर तय गरेका छन्। बैंकहरूले पुस 1 देखि लागू हुने गरी नयाँ ब्याज दर तय गरेका हुन्। गत साता नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै बैंक तथा वित्तीय संस्थाले बचतमा दिइने र ऋणमा दिइने ब्याज दर बीचको अन्तर तोकेको थियो। राष्ट्र बैंकले कुल निक्षेपहरू बाहेकको ब्याज प्रदान गरिने निक्षेप खाताहरूमा दिने अधिकतम र न्यूनतम ब्याज दर बीच अन्तर 5% बिन्दुभन्दा बढी फरक हुन नहुने व्यवस्था गरेको छ। आम्दानी र बसोबासको हिसाबले आकर्षक जापान रोजगारीमा सम्झौता भएको 2 वर्ष बितिसक्दा पनि कोही जान पाएका छैनन्। 2075 चैतमा नेपाल र जापानका अधिकारी बीच सम्झौता भएको थियो, तर अझै कामदार पठाउन नसकेपछि नेपाल स्रोत मुलुकबाटै हट्ने सम्भावना बढेको छ। हात समाएर काम लगाउनु पर्ने कर्मचारीलाई हाजिर गराउन नसक्ने स्थानीय जनप्रतिनिधिले स्पष्ट गरेका छन्। स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई हाजिर नगराउने स्थानीय तहको अनुदान कटौती गर्ने सरकारले निर्णय गरे पनि जागिर धान्नका लागि मात्र पठाइएका कर्मचारीलाई हाजिर गराउन नसक्ने नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले जनाएका छन्। कोरोना संक्रमणले गर्दा कालीकोट जिल्लाको शैक्षिक सत्र नै प्रभावित भएको छ। गत चैत महिनाबाट बन्द रहेका शैक्षिक संस्था मङ्सिरसम्म बन्द हुँदा शैक्षिक सत्रमै असर परेको शैक्षिक सरोकारवालाहरूले बताएका छन्। नेपालमा मंगलबार थप 936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7117 जनाको पीसीआर परीक्षण गरिएकोमा थप संक्रमित पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,50,180 पुगेको छ।
कुनै बेला जाजरकोट जिल्लामा विवाह व्रतबन्ध र शुभ कार्यका लागि बजाइने पञ्चेबाजा लोप हुने अवस्थामा पुगेका छन्। आजभन्दा 20 वर्ष पहिले जाजरकोटका गाउँ गाउँमा पञ्चेबाजा नभई कुनै पनि खुसियालीका उत्सव हुँदैनथे, तर हाल बिहेबारीमा समेत प्रयोग हुन छाडेका छन्। पञ्चेबाजा संरक्षणका लागि जिल्लाका 7वटै स्थानीय तहले चासो देखाएका छैनन्। मनहरी गाउँपालिकाका उपाध्यक्षले पदबाट राजीनामा दिएकी छिन्। आन्तरिक विवादका कारण उनले उपाध्यक्ष मनिला विष्टले पदबाट राजीनामा दिएका हुन्। गाउँपालिका अध्यक्ष तथा कर्मचारीबाट अपमानित हुँदै आएको गुनासो गर्दै आएकी उपाध्यक्ष विष्टले सोमबार पदबाट राजीनामा दिएकी हुन्। हस्तनिर्मित कपडाको पोसाक राष्ट्रिय सभाका सांसद र सांसद सचिवालयका राष्ट्रसेवक कर्मचारीले उपयोग गर्ने नीतिगत तथा प्रक्रियागत व्यवस्था मिलाउने सांसदहरूले आश्वासन दिएका छन्। राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाल लगायत अन्य सांसद तथा प्रधानमन्त्री पत्नी राधिका साक्यले समेत यस्तो आश्वासन दिनुभएको नेपाल हस्तकला महासंघले जनाएको छ। हस्तकला दिवसको अवसरमा नेपाल हस्तकला महासंघद्वारा आयोजित हस्तकला प्रदर्शनीको मंगलबार अवलोकन गर्दै उनीहरूले यस्तो आश्वासन दिएको महासंघका उपाध्यक्ष रविन्द्र साक्यले बताउनुभयो। बैतडीको पाटन नगरपालिका 9का वडा अध्यक्ष लोकबहादुर भण्डारीले वडाका 3वटा विद्यालयमा अक्षय कोष स्थापना गरेका छन्। वडाभित्र रहेका 4वटै विद्यालयमा अक्षय कोष स्थापना गर्ने प्रतिबद्धता गरेका भण्डारीले हालसम्म 3 विद्यालयमा अक्षय कोष स्थापना गरेका हुन्। अब विदेशका खबर। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी जनवरी 20मा हुने राष्ट्रपतिको पद हस्तान्तरण कार्यक्रममा सहभागी नहुने सम्भावना देखिएको छ। राष्ट्रपतीय निर्वाचनको मत परिणाम अस्वीकार गर्दै आएका उनले पद हस्तान्तरण कार्यक्रममा सहभागी नहुन सक्ने बताइएको छ। निर्वाचन आयोग र अदालत समेतले निर्वाचनको परिणामलाई प्रश्न उठाउने आधार र प्रमाण नभएको दावी गरे पनि उनले भने अस्वीकार गर्दै आएका छन्। उनले मत परिणामप्रति असन्तुष्टि जनाउँदै हुलाकबाट प्राप्त भएका मत बदर गर्न विभिन्न अदालतमा मुद्दा दायर गरेका थिए, तर पर्याप्त आधार र वस्तुनिष्ठ प्रमाणको अभाव देखाउँदै उनका सबै मुद्दालाई खारेज अदालतले गरेको छ। अब खेल र खेलाडीका खबर। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा भएको गौतम बुद्ध कप क्रिकेटको उपाधि टिम राप्तीले जितेको छ। मंगलबार फाइनलमा राप्तीले नारायणीलाई 9 रनले पराजित गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोली सहितका 42 खेलाडीले 3 टिममा बाँडिएर प्रतियोगिता खेलेका थिए। अब कला सम्बन्धी एउटा खबर। विगत 9 महिनादेखि बन्द रहेको चलचित्र छायाङ्कन कार्यलाई सरकारले मंगलबारबाट अनुमति दिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले चलचित्र छायाङ्कन गर्ने अनुमति दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताएका छन्। फिल्म हलवालाहरूले हल खोल्न पाऊँ भन्दै गत साउनदेखि माग गर्दै आए पनि सरकारले अझै हल खोल्न अनुमति दिएको थिएन। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड पूरा गरेर चलचित्रको छायाङ्कन गर्नुपर्ने शर्तमा मन्त्री परिषदको बैठकले छायाङ्कनको अनुमति दिएको छ। अब विचार विश्लेषणको पालो। हाम्रो अर्थतन्त्रको हालत शीर्षकमा हरिरोक्काको विचार नागरिक दैनिकमा छापिएको छ। हाम्रो अर्थतन्त्र हाम्रो ढुकुटी मुलुकमै उत्पादन गरेर वस्तु तथा सेवा निर्यात गरेर चलिरहेको छैन। मुलुक कामदार निर्यात गरिरहेको छ र उनले पठाएको रेमिट्यान्सले भुक्तानी सन्तुलन भइरहेको छ। अनौपचारिक क्षेत्रको रोजगारीले उपभोगमा थप सहयोग पुर्याइरहेको थियो। हाम्रो समग्र अर्थतन्त्रमा बाहुल्यता उत्पादन होइन, उपभोगमा आधारित छ। उपभोगमा मूल्य अभिवृद्धि कर लगाएर सरकार आफ्नो खर्च धानिरहेको थियो। यो यथार्थ सरकार र नीति निर्माताहरूले सर्वप्रथम बुझ्न जरुरी छ। प्रधानमन्त्रीको स्वेच्छाचारिता शीर्षकमा कान्तिपुर दैनिकमा सम्पादकीय विचार छापिएको छ। प्रधानमन्त्री ओलीले यो पहिलो पटक गरेको गल्ती होइन, यसै वर्ष यस्तै अध्यादेश ल्याउँदा उनकै पार्टी र सार्वजनिक वृत्तमा चर्को आलोचना भएपछि त्यसलाई फिर्ता लिन उनी बाध्य भएका थिए। अहिले त्यही गल्ती जान दोहोर्याउनु भनेको यसमा उनको नियत सही छैन भन्ने हो। आफ्नो दलका प्रधानमन्त्रीले संविधानको आधारभूत मूल्य मान्यतालाई यसरी बारम्बार लत्याउने काम गर्छन् भने उनलाई कसरी संवैधानिक एवं राजनीतिक अनुशासित राख्ने हो। सत्तारूढ दल नेकपाका सामु अब यो गम्भीर चुनौतीको विषय बनेको छ। कांग्रेसबाट नागरिक अपेक्षा श्यामप्रसाद मैनालीको विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। आफ्ना कमजोरी आत्मसात गरी सुधारका कार्यक्रममा नलागी साबिक अनुसार नै दललाई परिचालन गर्ने हो भने नेपाली जनताको धरोहर लोकतन्त्रको संरक्षक कांग्रेसको यो भन्दा पनि दुरावस्था आउनेछ। त्यस समय पुनः कम्युनिस्टहरू मिलेकाले हामीले पराजय भोग्नु परेको भन्ने जस्ता लज्जास्पद अभिव्यक्ति दिएर बस्नुको विकल्प रहने छैन, किनकि संसारभरबाट प्राय पलायन भएको साम्यवाद लोकतन्त्रवादीकै कमजोरीका कारण सत्तामा पुगेको यथार्थ सबैलाई प्रष्ट छ। के यो पार्टीले अन्य दलहरू जस्तै गैर जिम्मेवार बन्न मिल्छ?
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।